नमस्ते सामाजिक सञ्जाल फेसबुक हामी सबको दृष्टिमा तपाईं सम्पूर्ण अनुभवलाई हार्दिक स्वागत गर्दछु म सञ्चालक सन्तोष अर्याल कपिलवस्तु जिल्ला ऐतिहासिक तथा पर्यटक स्थानहरूले भरिपूर्ण एउटा जिल्ला हो गौतम बुद्धले 29 वर्ष बिताएको हाम्रो कपिलवस्तु जिल्ला हो तर आजका दिनमा आएर गौतम बुद्ध भारतमा जन्मेको भनेर भारतले एउटा झुटो प्रचार प्रसार गरिरहेको छ यतिसम्म प्रचार प्रसार गर्दा पनि हामी युवाहरू र हाम्रो सरकार चुप बसिरहेका छौँ नेपालको मिडिया भन्दा भारतको मिडिया 100 गुणा ठुलो छ त्यस कारणले गर्दा पनि सारा विश्व सामुमा अहिले भारतमा बुद्ध जन्मेको भन्ने कुरालाई विस्तारित रूपमा फैलाउँदै लगिरहेको छ भारतले आउनुहोस् बुद्ध भारतमा होइन नेपालमै जन्मिएको हो भनेर आवाज उठाउँ र नेपाल सरकारलाई पनि यस कुरामा हामीहरूले बारम्बार नधकधकाइसम्म नेपाल सरकार पनि मौन बस्ने गर्दछ जबसम्म हामीले नेपाल सरकारलाई धकधकाउँदैनौँ तबसम्म भारतमा यो कुरा सुनवाई हुँदैन त्यसै गरी कपिलवस्तु जिल्ला एउटा ऐतिहासिक भरिपूर्ण तथा पर्यटक स्थलहरूले भरिपूर्ण जिल्ला हो आफ्नो गाउँठाउँमा रहेका ऐतिहासिक तथा पर्यटक स्थलहरूलाई कपिलवस्तु जिल्लामा मात्र सीमित नराखेर अन्य जिल्लामा मात्र नभएर सारा विश्व सामु चिनाउने सानो प्रयास गरौँ तपाईँ हामीले तपाईँ हाम्रो सानो प्रयासले नै केही न केही हाम्रो गाउँठाउँलाई विकास हुनलाई अवश्य पनि मद्दत पुग्दछ भन्ने मलाई पूर्ण विश्वास छ त्यसै गरी कपिलवस्तु जिल्ला एउटा यस्तो जिल्ला हो जहाँ सांस्कृतिक तथा पर्यटकीय अथवा ऐतिहासिक स्थानहरूले भरिपूर्ण जिल्ला हो कहाँ कपिलवस्तुको कुन ठाउँमा के छ भन्ने कुरो तपाईँहरूले यो भिडियो मार्फत नै जानकारी लिन सक्नुहुन्छ यति भन्दै मेरा दुई चार शब्द यहीँबाट टुङ्गो बिदाउन चाहन्छु हस्त धन्यवाद स्वर्ग पनि त्यस्तै हो हामीले गरेको पुण्य धन्दा नै मात्रै स्वर्ग गएर भोग गर्ने हो
पुण्य सकेपछि हामी फेरि यही आउनु पर्दछ। जले गएर पुरुषोत्तम भगवान परमात्माको आराधना गरेको छ भने संसारबाट फेरि जन्म मृत्युको चक्रबाट पार्नु पर्दैन। गोलोकवासी भगवान परमात्मासँग सिधै उहाँ जान पाइन्छ, अर्थात् साक्ष्य पद मुक्ति प्राप्त हुन्छ। र यही कारण श्रीमद् भागवतमा के लेखिएको छ पहिलो श्लोकमा, सृष्टि जले गर्यो, यो परलोकमा जो रहन्छ त्यही ब्रह्म हो, त्यसैको नाम राधा कृष्ण भगवान हो, त्यही पुरुषोत्तमको मालिक हो। त्यसो भएको हुनाले त्यसलाई हामीले ध्यान गर्न योग्य छ। 15 श्रीमद् भागवतको प्रथम स्कन्धको पहिलो अध्यायमा मङ्गलाचरणले यसरी भनिरहेको छ भने यहाँ पुरुषोत्तममा पनि भगवान परमात्माको जले गोलोकवासी भगवान परमात्मा राधा कृष्णको मासमा जले भन्न पाउँदाखेरि मनमा आनन्द आउँछ, सुन्नेको जति आनन्द आउँदछ, तर अरू कुनै सुन्दा पनि भन्दा पनि वाचकमा पनि आनन्द आउँदैन, सुन्नेहरूमा पनि आनन्द आउँदैन। यस्तो पवित्र मैले यो पुरुषोत्तममा आज हामीले यहाँ पाइरहेको छौँ र यसको त मैले अहिले व्याख्या गर्न सक्दिनँ। भगवान् नारदजीले नारायण भगवान्ले भन्नुभएको थियो, हे नारदजीले सुन्नुभयो, हे भगवान् आज हजुरले पनि यो कसको आराधना गर्नुभएको छ भन्दा, हेर यो त अखण्ड ब्रह्माण्डको नायक राधा कृष्ण भगवान्को मैले आराधना गरेको छु भनेर उहाँले बारम्बार कथा बताउँदै बताउँदै जानुभयो। अन्त्यममा गइसकेपछि बिचमा गएर म त तृप्त हुन सकिनँ, यस्ता अरू कथा पनि बताउनुहोस् अन्त भगवान्
Ram ko pani maya, Ram ko pani maya, Ram ko pani maya.